रुखको मुढा भित्र रे दामी ठाउँ भेटियो ल खतरा आगो बल्यो है भनेपछि कोही पनि जर्मनीमा मास्टरको लागि केमिस्ट्री मात्र होइन अरू अरू फिल्डकोहरूको पनि केही तपाईहरुसँग इन्क्वायरी त्यस्तो छ भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ शिवरात्रिमा जस्तो के हुन्छ नि गाउँको थियो म त यसपालि नेपालमै थिएँ नि शिवरात्रिको दिन पुलिस आयो होइन यो आगो सागो निभाउनु पर्छ दादा पानी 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 यो पानी यो बोतल बियरको बोतलमा पानी भरेर निभाएर भाग्दो यता लिएर आउनु न नराको चिकन चिल्ली चिकन चिल्ली होइन चिल्ली ससेज चिल्ली ल मैले यता लिनु पर्यो खुवाउँछु भनेर आएर स्क्याम हान्दिने वाउ खतरा हाल्ने कुक त राख्नु कुकमा त फेरि मलाई भ्याउँदैन कुरा हेलो गाइज वेलकम टु अनदर ब्लग आजको ब्लग बब्बाल हुनेवाला छ म चाहिँ टक्क क्लोनको यता साइडमा आइसकेको छु यो चाहिँ हाम्रो क्लोनको यतापट्टि यो म्युजियम सोकोलाटा म्युजियम समथिङको पछाडिपट्टि हो आज चाहिँ हाम्रो एकजना कृष्ण सर पनि हुनुहुन्छ मसँगै रुखको मुढाभित्र रे दामी ठाउँ भेटियो ल अब यहाँ हामी टक्क आगो सागो बाल्ने एकछिन बस्ने हाम्रो दुईजनाको बियर हो यो यत्रो त कहाँ हुन्छ यार यो ठुलो हुन्छ दादा यो हुँदैन कृष्ण सरकार यो हुँदैन कि यो यत्रो यत्रो बबाल हुन्छ कि यस्तो यस्तो म यहाँ तपाईँ आगो फुकी फुकी हुर्केको मान्छेहरूलाई यस्तो कुरा नसिकाउनु न उसले भन्छ यत्रो ठुल्ठुलो हालिदिउँ कि उसले भन्छ यो पुरै यो नै हालिदिउँ रे क्या यत्रो त कहाँ हाल्न मिल्छ यार त्यो ठुलो हुन्छ यार यो पनि ठुलो हुन्छ हो यत्रो यत्रो सानो सानो बबाल हुन्छ क्या यस्तो सानो सानो टाइपको यो खतरा रमाइलो भइरहेछ क्या हामी टक्कै जाडोमा आगो सागो ताप्न यार कहिल्यै आगो ताप्न पाइरहेको थिएन दादा यार कति कृष्ण सर जुग मलाई चाहिँ एक्चुअली यो यसरी आगो तापेको त लास्ट टाइम कहिले भन्दाखेरि यो 2021 को च्याम्पियन्स लिगको फाइनलको दिन तपाईँको उता हो पहिला म बसेको ठाउँमा आगो सागो फुक्न मिल्थ्यो हामीले त्यहाँ त्यो च्याम्पियन्स लिगमा हामीले त्यो ग्रिल सिल गरेर आगो सागो फुकाएको थियो के फाइनलमा हामीले त्यो चेल्सीले जितेको टाइम के हो त्यही चेल्सी जितेको बेलामा हामीले ग्रिल सिल सिटी भर्सेस म्यान्चेस्टर के अरे चेल्सी भर्सेस म्यान्चेस्टर सिटी परे फाइनल थियो नि त्यो 21 मा हो जस्तो लाग्यो मलाई सिटी र चेल्सीको हो र होइन 21 मा हो जस्तो तर फाइनल च्याम्पियन्स लिगको फाइनलमा हामी बसेको थियौँ सबैजना होइन नि त त्यो त उयो 2021 को फाइनल इयर चाहिँ 2021 नै हो किनभने 2021 हो 2022 मा उले आगोमा आलु सालु पोलेर खाने होइन कृष्ण सर ल्याउनु सालु त्यहाँबाट निकाल्नु पोलेर ओ आलु सालु पोलेर खाना बब्बाल हुन्थ्यो यार अन्डा त के पोल्ने हो र अन्डा पोल्न मिल्छ र के कुरा गरे अम्लेट चाहिँ अलि त्यस्तै भयो तर यसमा आलु सालु चट्ट आलु भन्दा पनि यो ग्रिल गर्न के टक्क यो बबाल हुँदो रहेछ यार यो फेरि हत्तो त डढ्दैन नि त यो डढ्दैन रमाइलो भएको छ तर कसम बबाल वा डेन्जर आयो यार पक्नु एकदम खतरा हान्ने त यार के हो किन रिसा यार म ठुलो आवाज गर्ने बित्तिकै बबाल हान्यो यसले ल धुवा छुवा बबाल भइरहेछ यार खतरा आगो बल्यो है मजा भयो क्या हाम्रो केही प्लान थिएन यत्तिकै गोलामा घुम्दा घुम्दा यहाँ हल्का यस्तो एरिया देखियो ल दामी एउटा रुख पनि देखियो त्यहाँ आगो बाल्न मिल्ने यस्तो टक्क आगो बालेको बबाल भयो कस्तो फिल भइरहेछ दादा एकदम शिवरात्रि फिल भइरहेछ शिवरात्रिमा जस्तो के हुन्छ नि गाउँको थियो म त यसपालि नेपालमै थिएँ नि शिवरात्रिको दिन हो र हो नि त आगो सागो त्यो उखु पड्काउने हुन्छ नि त त्यतातिर उखु पड्काउने भोटा सोटा बनाउने हैन त्यो गाउँघरमा चाहिँ यसो दाउरा साउरा उठाउने हैन धुनी जगाउने अनि यसो हुन्छ नि भोटा सोटा अनि मलाई उखु पड्काउनु थाहा छैन के त्यतातिर मैले सुनेको मात्रै हो पड्काउने भने यो त्यो आगोमा टक्क उखुहरू राखेर त्यो हान्यो भने पड्किन्छ नि त बबाल बम जस्तै दामी त्यो पोलेको उखु खान यस्तो बाल्यकाल उखु हुन्छ नि त चट्ट आगोमा पोलेर खाना त हुन्छ दामी हुन्छ लास्ट म चाहिँ खतरा लाग्थ्यो उहाँको त्यस्तै भयो यार 2-3 वर्ष 3 वर्ष जति भयो हजुर मास्टर्सको लागि आएको थिएँ मास्टर्स गर्न साइन्स केमिस्ट्रीमा चाहिँ केमिस्ट्री मास्टर इन केमिस्ट्री फ्रम युनिभर्सिटी अफ बोन यस करेक्ट भनेपछि कोही मान्छेलाई केमिस्ट्री पढ्न जर्मनीमा ल केमिस्ट्री पढाउँ न त भन्ने इन्ट्रेस्ट छ भने त हजुरलाई यस्तो केही सजेसनहरू माग्दाखेरि आई एम अलवेज ह्याप्पी टु हेल्प ओके ओहो यस्तो मान्छेहरू त भेटिँदैन यार खतरा मान्छे ल आई एम अलवेज ह्याप्पी टु हेल्प
स्टेटमेन्ट आइसक्यो भनेपछि कोही पनि जर्मनीमा मास्टरको लागि केमिस्ट्री मात्र होइन अरू फिल्डकोहरूको पनि केही तपाईँहरूसँग इन्क्वायरी त्यस्तो छ भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ अब मास्टर्स छ भने उसले पनि गरिहाल्छ मैले पनि हामीले सजेस्ट गर्न सकिन्छ त्यस्तो गर्न सकिन्छ हामीले पौडी खेल्नै नआउने पौडी खेल्न नसक्ने मान्छे छ भने यो सही हुँदो रहेछ लो खत्त बस्ने यस्तो सही मजा आउँछ होला के हेलो लोइट यिनीहरू छ रमाइलो हानु भने गइहाले केटाहरू ए चिसोमा यिनीहरू जर्मनहरू तर चिल मान्छे यिनीहरू रमाइलो चाहिँ यिनीहरूलाई हान्नुपर्छ बेला बेलामा पानी सानी पर्न लाग्छ यिनीहरू मस्त गइरहेछ के यस्तो हान्ने होइन दादा के छ विचार कल्पनै गर्न सकिन्न यस्तो सकिन्न है स्विमिङ नआउने मान्छे त्यस्तो त अब सोचे जस्तो हुन्न आगो खतरा भइरहेछ क्या मस्त तातो सही भयो यार ग्रिल हान्न सकिएन ठिक छ हरियो चिल्ली लाने के गर्ने आज घर गएर भन्ने कुरा भयो यहाँ तपाईँले अनि के भन्छ त्यो ससेज चिल्ली खुवाउने भने नि त खाउँ भनेको के खुवाउने हो खाउँ भनेको के मिलेर रियोमा चाहिँ एकदमै राम्रो फाइन ससेज पाइन्छ कि दादा त्यही त लाने अनि त्यसपछि प्याज स्याज लाने र ससेज खाने कुरा भयो अनि त्यसपछि प्याज लाने घर गएर हरियो पाप्रिका मस्त फ्राई गरिन्छ त्यसलाई प्याज होइन त्यो हुन्छ नि अब लसुन सुसुन हालेर मस्त फ्राई गरेपछि भुजा छ भुजासँग चाहिँ त्यो ससेज चिल्ली र हल्का 2-4वटा बेहोसीपछि त होसमा आउँदा क्या दामी भो यहाँ पिउने र पिलाउनेको क्या बदनामी भो टाइप यस्तो टाइपको ससेज खाने ससेज चिल्ली ए ससेज चिल्ली सरी ससेज चिल्ली तपाईँको रेसिपी होइन त मेरो भुजा सुजा विशिष्ट विद्वान दाजुबाट सिकेको ल हामी 1 घन्टा जति भइसक्यो यहाँ बसेको अब बिस्तारै घरतिर लाग्नुपर्छ 7 बजे खतरा आगो सागो बालियो तापियो मजा आयो है दादा रमाइलो के हो मलाई त शिवरात्रीको झझल्को आएर अस्ति भर्खर नेपाल गएको थिएँ शिवरात्रीको दिन म घरै थिएँ यस्तै गरिएको थिएँ होइन शिवरात्रीमा यस्तो गरेर तर नेपालमा यार शिवरात्रीमा 4-5 दिन आगो निप्दैन नि शिवरात्रीमा हाम्रो त्यो त 5-6 दिन खतरा मुडोमा आगो सागो बालेर 5-6 दिनसम्म बलिरहने हुन्छ कि यस्तै यो टाइपको होइन यो पुरै मुडो नै चलाउने हुन्छ नि त 5-6 दिनपछि बल्ल आगो निप्छ क्या आफै टिकटकमा एउटाले भनिदियो कि टिकटकतिर जाऊ टिकटकतिर खतरा हुन्छ टिकटकबाट युट्युबहरूको पनि प्रमोसन गर्न मिल्छ भनेर टिकटकमा गएको लाइभ हेर्न छिर्या ट्याप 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 युट्युबमा के भन्छ टिकटकमा लाइभमा बसेर भन्ने भनेकै ट्याप ट्याप मात्रै छ ल ट्याप हान भन्छ के भने मैले बुझेन कि ट्याप हान ट्याप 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 आरी के आरी भने त्यहाँबाट ट्रेनको ऊ छ र ओहो यार पुलिस आयो नि त्यहाँ हामी मतबल कुरा गर्दा गर्दै पुलिस आइदियो क्या त्यहाँ तिनीहरूले त्यहाँ बिसाएर ऊ ल पुलिस आयो होइन यो आगो सागो निभाउनु पर्छ दादा पानी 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 यो पानी यो बोतल बियरको बोतलमा पानी भरेर निभाएर भाग्छु पुलिस आएर यार पुलिस आएर के पुलिस आएर गाइज यार पुलिस आएर पानी सानी हाल्नु पऱ्यो यतातिर पुलिस आयो भनेको होइन रहेछ उता भागिसक्यो पुलिस आयो पुलिस आयो भनेको होइन रहेछ पुलिस के आउँथ्यो केही पनि हुन्न यो जर्मनको एकदम फ्रिडम कन्ट्री हो केही छैन आगो सागो हामीले निभाइयो अब आगो सागो निभाइयो त्यो बिस्तारै अब जाने घर सरकार घरमा गएर के भन्छ रे घरमा गएर के भन्छ आगो सागो निभाइयो काम गरेपछि आफ्नो काम चाहिँ पुरा गरेर हिँड्नुपर्छ के अब आगो सागो चट्ट निभाएपछि ढुक्क भयो नि त अनि टक्क ल होइन त्यहाँ बोतल पनि रहेछ यो पनि यसरी छोड्नुहुन्न यो टक्क डस्टबिनमा लगाएर फाल्नुपर्छ कि अब हामी घर फर्किन लाग्यो बिस्तारै बाटोमा आउँदा बब्बाल भ्यू देख्यो के
दामी चाहिँ रात परिसकेको छ हामी चाहिँ घर फर्क्यो अब हामी चाहिँ यो सपिङ सेन्टरमा छिर्ने सपिङ सेन्टर होइन के हो यो ग्रोसरी स्टोरमा छिर्ने अनि यहाँ यो नेटवर्क भन्छ यसमा चाहिँ सामान ओ कृष्ण सर ओ कृष्ण प्रो फान्ड चाहिँ हामी चाहिँ त्यो हामीले खाएको त्यो अहिले जुसको बोतलहरूको चाहिँ फान्ड आउँछ कि फान्ड भनेर चाहिँ त्यो बोतल हालेपछि त्यसको पैसा आउँछ त्यो हामीले यहाँ चेन्ज गरेर अनि त्यसपछि उसले चाहिँ ल नेटोमा यहाँ त्यो फान्ड अघि हामीले खाएको जुसहरूको पानीहरूको बोतल यहाँ हाल्न मिल्छ त्यसो उसले प्रिन्ट आउट गर्यो 1 युरो 2 युरो कति समथिङ आउँछ टक्कै यसो सामान चेन्ज गर्ने हो ए ल यार काम गर्ने मान्छे खोजिरहेको रहेछ ल सफा गर्ने त्यो बेच्ने मान्छेहरू काम गर्नलाई नेटोमा खोजिरहेको छ है तपाईँलाई थाहा छ हामी नेटोमा किन आयो भनेर सामान किन आयो होला अघि हामीले कुरा थियो नि त्यो चिल्ली ससेज नयाँ रेसिपी लिएर आएको छु बनाउँछु खतरा बनाउँछु भनेर भनिरहेछ हेरौँ हाम्रो सरकारले त्यही भएर हामी ससेज लिन आएको खास यहाँ चिकन ससेज लाने होइन ल यो चिकन ससेज लिएको हामीले त्यो लाने भनेको प्लान चेन्ज भएर हामीले चाहिँ यो लान लग्यो यो सानोमा यस्तो अलिकति यसको लिने भनेर हाम्रो के भन्छ रेसिपी बनाउने मान्छेले त्यही भनेपछि हामीले त्यही लिन लाग्यो सबै हालिदिनु ब्लगमा सब हालिदियो दादा अनि त्यो केही अनि ड्रिङ्क्सहरू लैजाऊँ न हल्का सफ्ट ड्रिङ्क्सहरू कोला सोला यताउता कहाँ हिँड्या भेजिटेरियन के अरे फ्री उयो के भेजिटेबल्स त घरमै छ हो टन्नै उयो छ पाप्रिका छ पाप्रिका पनि छ ब्रोकौलीहरू छ सब छ पाप्रिका छ किन पाप्रिका ग्रुकेनहरू सब छ पाप्रिका काँक्रोहरू एभ्रिथिङ भेजिटेबल्सदेखि लिएर फलफुल सबै सब छ टोमेटोहरू छ पाप्रिका लैजाउँ यहाँ ल यहाँ छ कि मेन कुरो त चामलै बिर्सिएछ क्या चामल पनि लिनुपर्ने छ कि यहाँ राइस छ चामल चाहिँ यस्तो हुन्छ सानो सानो पोकाको अहिले यही बासमती 2टा लिदिउँ है अलि पनि चाहिएको छ 2टा पोका भयो भने 2-4 दिनलाई हुन्छ ल हामी ड्रिङ्क्समा आयो हल्का के लिने हो सफ्ट ड्रिङ्क्सहरू बियर अथवा कोला सोला के लिन्छौँ अनि हामी त्यसपछि घरमा गएर सरकारको हामी के हेर्छौँ भन्दाखेरि चिल्ली ससेज रेसिपी यारो घरभित्र पसेपछि त कस्तो हुने के ल घर आइयो अब टक्क हाम्रो ससेज चिल्ली ससेज खाने हो अरू त के हो र होइन सरकार चिल्ली ससेजको रेसिपी मान्छे थाकेर प्याक्क पाइसक्यो ल लुगासुगा फेरेर चिल्ली ससेज हालिदिनुपर्छ बनाएर अनि ढ्याङडुङ ढलिदिनुपर्छ ल बिहान खाएको ब्रेकफास्ट गरेको खाना खाएको चिया खाएको कति धेरै चिया खाएको यार चियाको कफी चिया कफी दिनभरि खाएर बसेको अब यो सट्टा माझ्ने अनि यहाँ खानासाना बनाउने ढ्याङडुङ त्यसपछि अनि गर्नुपर्छ ल चिल्ली ससेजवाला दाजु ल आउनु के हो पारा सरकार ब्रोदर ल के हो त्यो फेरि यो सिसाको बियर खाइदिने हो र बियर पनि खाइदिउँ अनि यो के भन्छ यो ससेजहरू टक्कसँग चिल्ली बनाएर खाना नि खाइदिउँ है के छ खाने हो ल त्यसो भए खानासाना बसाल्थ्यौँ दाल पनि बनाउने हो ए ल भन्छ आज बब्बाल नेपाली खाना खाइदिनु पऱ्यो ल भाँडासाँडा चिलिक्क बनाएर राखिहालिदियो यतातिर टक्कसँग भाँडासाँडा हल्का माझियो खासै फोहोर पनि थिएन अनि त्यसरी यो प्याज काटेर ल चिकन चिल्ली भनौँ यहाँ टक्क प्याज यो बिहानको तरकारी बाँक्ने रहेछ अब हल्का खानासाना बनाइदिनु पऱ्यो चिकन चिल्लीको रेसिपी यता हाम्रो सरकारले बनाउँछ भन्नुभएको खै हेरौँ अब कस्तो हुँदो रहेछ उनले सुरुमै खोर्सानी डराइदिएर
पारा हेर चिकन चिल्ली बनाउँछ होइन सुरुमा खोर्सानी तेलमा हालिदिएर मर्नै भइरहेको ओ माई गड दादा के हो पारा सरकार ब्रोदर पास मार्क्स डु खोर्सानी डराएर खोर्सानी पुरै डराएर ऊ खोर्सानी यस्तो बनाउने यस्तो खार चलाएछ ऊ खोकेर मरेर म सकिनँ मैले जाइन दादा बनाउनु तपाईँले भनेर उसले गिभअप दिइसक्यो है हो बुवा खतरा उसले त खोर्सानी डढाएर बबाल डेन्जर बनाइगयो नि ल ल खै म हानिदिन्छु ल आउनु दादा म हानिदिन्छु मलाई पाप्रेको साप्रेको बबाल काटेर म हानिदिन्छु तपाईँ तपाईँ अब भिडियोग्राफर म अब काममा आएँ खोइ यता लिएर आउनु न दादाको चिकन चिल्ली चिकन चिल्ली होइन चिल्ली ससेज कोडा खार लाग्यो माई गड खतरा खार लाग्यो अब मैले लिइसकेँ कार्यक्रम चाहिँ उसले उसको पारा देखेर मलाई उसले चाहिँ चिल्ली ससेज बनाएर खुल्न त लागेन मलाई त्यही भएर म आफैले चाहिँ गरिसकेँ त हेर्नु पर्यो भागेको सिपाही जस्तो महसुस भइरहेको छ दादा म आज मैदान चिल्ली ससेज खुवाउँछु भनेर दिनभरि गयो खाने लागेर उसले खोर्सानी पड्काइदिएर बन्चे बस्नु नसक्ने बनाइदिनु भएछ अनि दादा तपाईँले तेल पनि कम भयो हजुर तेल नै छैन रहेछ हल्का हालिदिनु होइन एउटा भगौडा सिपाही जस्तो महसुस भइरहेछ आज मलाई चिल्ली ल मैले यता लिनु पर्यो खुवाउँछु भनेर आएर बिस्क्यामा हानिदिने वा खतरा हालिदिने कुक त कुकमा त फेरि मलाई भ्याउँदैन केटाहरूले कुकमा त बब्बाल हो ल अब हामीले चिकन के अरे चिकन होइन जहिले चिकन भन्न आउने कि चिल्ली ससेज बनाएर रेडी भएर ऊ खाँदैछ उसले बनाउँछ भनेर ब्लास्ट गफ दिएको रहेछ उसले पछि नआएर भन्दा उसले पनि बनाइरहेको थियो तर मैले पनि हल्का हेल्प गरेँ अब हाम्रो चिकन चाहिँ बनिसकेको छ यतातिर टक्कसँग दालमा चिकन चिउरा अनि छ रेडी टक्कमा खाँदै हुनुहुन्छ सरकार ल आजको ब्लग भन्दा नि आजको भिडियो हाम्रो यस्तो भिडियो बनाउनु भने केही प्लान पनि थिएन इन्टेन्सन पनि थिएन यत्तिकै हामी खोलातिर गएर आगो सागो बनाउनु थालेपछि ल बनाइदिउँ त भनेर यत्तिकै भिडियो रेकर्ड गरायो हो कस्तो भएको छ के भएको छ थाहा छैन हामीले यत्तिकै अपलोड गरिदिन्छु होला म यो भिडियो सायद अथवा गरिन्न होला केही पनि थाहा छैन लास्टमा अब चाहिँ हेरेपछि थाहा हुन्छ यदि अपलोड भयो भने सबले हेरिदिनु भएको छ र एकचोटि फिडब्याक दिन नबिर्नु होला लाइकले चाहिँ एकदम डिफ्रेन्स गर्छ कि गाइस त्यही भएर यस्तो एउटा लाइक पनि हानिदिनु होला अनि तपाईँको 2 शब्द केही छ दादा डु नट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब भन्न त मन लाग्दैन मलाई त्यस्तो कुराहरू अलि लाइक गरिदिनु भन्दा मागे जस्तो पनि हुन्छ कि है हल्का तर लाइक गऱ्यो भने चाहिँ धेरै सपोर्ट जस्तो हुने रहेछ क्या त्यही भएर तपाईँहरूलाई यस्तो लाग्छ भने यसो लाइक पनि गरिदिनु होला ल सिटी लागेछ अब हामी भात खान्छौँ यतातिर हल्का यो चिल्ली ससेज खाएर एकछिन बसेर है त गाइज ल बाई बाई सबै स्वस्थ रहनु होला व्यस्त रहनु होला खुसी रहनु होला बाई बाई ब्लग इन भइसकेपछि फेरि हाम्रो सरकारले भन्नुभयो ह्याप्पी दसैँ भन्नु ल चैते दसैँको एगेन सबलाई शुभकामना नयाँ वर्ष आउँदैछ रक गर्नुपर्छ नयाँ वर्षको नि अब प्रोग्रामहरू हुन्छ होला नेपाली प्रोग्रामहरू म त्यसको मोमेन्टहरू चाहिँ क्याप्चर गरेर तपाईँहरूमा प्रस्तुत गर्ने कोसिस गर्नेछु धन्यवाद बाई बाई